नमस्कार। हामी गोर्खा राष्ट्रिय कांग्रेसको फेरि पनि एक टोली यहाँ प्रेसमा आएर दुई चार कुरा राख्न पर्ने कारणले गर्दा फेरि आज हामी आएको छौं र यो खासै कुरा चाहिँ के हो भनेर भन्दाखेरि गोर्खा राष्ट्रिय कांग्रेसले आजसम्म जुन चाहिँ मुद्दा लिएर अगाडि हिँड्दै थियो यो विषयमा अलिकति भए पनि केही हदसम्म पीपीएस भन्छ के भन्छ त्यसको कारणले गर्दा कन्फ्युजनमा त्यो कन्फ्युजन क्रिएटलाई त्यसलाई चाहिँ क्लियर बनाउनको लागि गोर्खा राष्ट्रिय कांग्रेसले एउटा चिठी मेमोरेन्डम प्राइम मिनिस्टर अफ इन्डियालाई दिएको छ र यो प्राइम मिनिस्टर अफ इन्डियालाई दिँदाखेरि यहाँनिर कपी टु अनेबल होम मिनिस्टर चिफ मिनिस्टर अफ सिक्किम हिज एक्सलेन्सी गभर्नर अफ वेस्ट बेंगल हिज एक्सलेन्सी गभर्नर अफ सिक्किम र मेम्बर अफ पार्लियामेन्ट दार्जिलिङ राजु विष्टलाई पनि कपी दिएको छ र यो दिनुको खास कारण यहाँ हामीले 9वटा पोइन्टहरू लेखेर दिएको छौं र यो विषयमा हामीले किन 9वटा पोइन्ट लेख्न पर्यो भनेर भन्दाखेरि बाध्यतामा परेर हामीले लेखेर पठाएको छौं अनि मेल पनि गर्यौं त्यो बाहेक हामीले के गर्यौं भनेदेखिलाई स्पिड पोस्ट पनि गर्यौं अनि योले पनि गरेन भने हामी पर्सनल लेभलमा गभर्नमेन्ट अफ इन्डिया प्राइम मिनिस्टरलाई पनि भेट्ने वा उहाँसँग कम्युनिकेट गरेर यो चीज चाहिँ उहाँलाई पनि आवाज गराउँछौं। त्यसभए यो 9वटा चीजहरु यो भित्र यो जुन चाहिँ मेमोरेन्डम भनौं यो भित्र के लेखिएको छ त त्यो खुलासा गरेपछि मलाई लाग्छ दार्जिलिङ अनि सिक्किमवासीले केही हदसम्म बुझ्छ होला वा हामीले बुझाउने कोसिस गर्छौं होला र यसमा सबभन्दा पहिला पोइन्ट चाहिँ के छ भनेर भन्दाखेरि जस्तो भारत स्वतन्त्र भएपछि दार्जिलिङ सिक्किमको भएको कारणले गर्दाखेरि दार्जिलिङ के हुनु पर्थ्यो भनेर भन्दाखेरि सिक्किममा फर्किएको हुनु पर्थ्यो र यो सिक्किममा फर्किएको हुनु पर्थ्यो तर फर्किएन त्यसो भएन। 2 नम्बरमा हामीले आर्टिकल इन्डो सिक्किम ट्रिटी जुन चाहिँ छ इन्डो सिक्किम ट्रिटी 1950 मा गरेको छ बाइ भर्चु अफ आर्टिकल 1 अनुसार दार्जिलिङ चाहिँ के सिक्किममा कसरी फर्किन्छ भन्ने कुरा लिएर आउँदाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ भनेदेखिलाई यहाँ all the previous treaties are hereby cancelled। यो जुन चाहिँ आर्टिकल 1 ले 1950 को आर्टिकल 1 ले के भनेको छ भने पहिलेको सम्पूर्ण ट्रिटीहरु क्यान्सल भएपछि दार्जिलिङलाई ब्रिटिश इन्डियामा हालेको जुन चाहिँ कुरा छ त्यो पनि क्यान्सल हुन्छ। त्यसको माने दार्जिलिङ स्वतः सिक्किममा फर्किनु पर्ने थियो। तेस्रो दार्जिलिङ को आफ्नो जग्गा र जातिलाई हेर्दाखेरि सिक्किमको सन्दर्भ जहिले पनि जोडिन्छ किनभने दार्जिलिङ सिक्किमको अभिन्न भूभाग भनेर हामी धेरैपल्ट भनिसकेको छौं र सिक्किम 1975 सालमा भारतको 22औं राज्य भयो र 22औं राज्य भएपछि के हुन्छ त भनेर भन्दाखेरि त्यति बेला पार्लियामेन्टमा क्वेशन भएको छ। क्वेशन हुँदाखेरि इन्दिरा गान्धी दिदेन सी वाज प्राइम मिनिस्टर अफ इन्डिया भएको कारणले गर्दा क्वेशनको उत्तर उहाँले क्वेशन हुँदाखेरि व्हाट विल द फेट अफ डिस्ट्रिक्ट अफ दार्जिलिङ सिक्किम त इन्डियाको 22nd स्टेट अफ इन्डिया भयो व्हाट विल द फेट अफ द डिस्ट्रिक्ट अफ दार्जिलिङ भन्दाखेरि त्यति बेला इन्दिरा गान्धीले उत्तर दिनुभएको छ There has been no demand from any responsible quarter of Sikkim claim over the district of Darjeeling भनेर दिएको छ। यो अझै पनि कुनै पनि इन्डियन सिटिजनले भारतको संविधान भित्रको प्रोसिडिङ्समा आर्काइभ्समा गएर अथवा प्रोसिडिङ्समा गएर हेर्यो भने यो चीज पाइन्छ। भन्नुको तात्पर्य दार्जिलिङ चाहिँ सिक्किमले त्यति बेला पनि मागेको भए दार्जिलिङ सिक्किमको हुने थियो तर त्यो मागेन र यसकारणले गर्दा दार्जिलिङको यो त्यो बाहेक श्रीधर डीके सेनले अन बिहाफ अफ द छोगेल को विषयमा
कुनै पनि अस्ति हामीलाई भनेको छ गिफ्टको विषयमा, गिफ्टको कुरा गर्दाखेरि कुनै पनि गिफ्ट अथवा दार्जिलिङ कुनै पनि ट्र्याक दिएको कसैलाई पनि दिएको छ भने त्यसले यो बताउँदैन सम्पूर्ण पोलिटिकल र लेजिस्लेटिभ अथवा राजनीतिक अनि जति पनि लेजिस्लेटिभ भनेको चाहिँ पार्लियामेन्टमा हुने जति पावर्सहरू छ त्यो चाहिँ ट्रान्सफर गरेको भनेर बुझिँदैन। अर्थात् दार्जिलिङ सिक्किममा फर्केको हुनुपर्छ भनेर श्रीधर डिकेसनले 10 पेज मेमोरेन्डम गभर्मेन्ट अफ इन्डियालाई बुझाएको छ। त्यो बाहेक अब के भयो त भन्दाखेरि त्यस्तो कुराहरू डिस्कसन हुँदा हुँदा बिसिरहेको पालामा दार्जिलिङ जुन चाहिँ छ बिसिरहेको पालामा दार्जिलिङमा चाहिँ के गर्यो त भन्दाखेरि 30 अप्रिल 1954 मा त्योभन्दा अगाडि चाहिँ दार्जिलिङ काटालुङ भएको थियो। 54 मा चाहिँ यो सब डिस्कसनहरू मेटाउनुको लागि अब बुद्धि राम्रो चलाएको छ भन्नुपर्छ हामीले। बुद्धि कसरी राम्रो चलाएको छ भने दार्जिलिङ त बङ्गालको थिएन, बुद्धि चलाइवरिकन एब्जर्भ लज एरिया एक्ट अनुसार त्यति बेला दार्जिलिङलाई सिक्किममा हाल्यो, जुन चाहिँ कुरो बङ्गालमा हाल्यो, जुन चाहिँ कुरो हामीले बारम्बार भनिरहेको थियौँ। र यो जुन एब्जर्भ लज एरिया एक्टलाई हामीले के गर्यौँ त भनेर भन्दाखेरि पछि कोसिस गरेर हामीले रिपिल गरेको छौँ। रिपिल गर्दाखेरि 2018 मा एक्ट 4 अनुसार रिपिल वा रद्द भएको छ। त्यसको कारणले गर्दा अब दार्जिलिङ चाहिँ कहाँ बस्यो त भनेर भन्दाखेरि इट हेज बिन रिमेन्ड इन द लिगल लिम्बो भनेर भनिन्छ। मतलब कानुनी ढङ्गले न स्वर्गमा छ यो नर्गमा छ, स्वर्ग र नर्गको बिचमा त्रिशङ्कुमा झुन्डेर बसेको छ। अब प्रश्न उठ्छ दार्जिलिङलाई कसले चाहिँ लिने? अब दार्जिलिङ कसैको पनि होइन। बङ्गालले कतिवटा कानुन लगायो भने यहाँ जबरजस्ती गर्यो भने यहाँनिर अप्ठ्यारो पर्छ, असुविस्ता हुन्छ। आज भोलि त केही हुँदैन होला, पछि खोज खबर हुँदाखेरि कोही राम्रो स्थानमा बस्ने व्यक्ति अनि व्यक्तित्वहरू पनि कोर्टको कचहरीमा जानु चाहिँ नपरोस्। त्यस कारणले गर्दाखेरि हामी भन्दछौँ यो रिपिल भएको छ, रद्द भएको छ। दार्जिलिङ अब कहाँ जाने कसो गर्ने भन्ने स्थिति आएको छ। यस कारणले गर्दाखेरि यो जुन चाहिँ रिपिल गराउनुको लागि गोर्खा राष्ट्रिय कांग्रेसले धेरै पापड बेलेको छ। र त्यति बेला 30 अप्रिल 1954 मा हाम्रो बङ्गालले चाहिँ एउटा भूल धारणामा बस्यो। त्यो चाहिँ के हो भन्दाखेरि दार्जिलिङ चाहिँ बङ्गालको अभिन्न भूभाग भयो भनेर भन्यो। त्यसलाई सपोर्ट गर्नुको लागि के अरे यो हाम्रो 2007 को बागजतिन पाकमा त्यति बेलाको चिफ मिनिस्टर बुद्धदेव भट्टाचार्यले दिएको स्पिच अनुसार चाहिँ के भनेको छ भनेर भन्दाखेरि इफ 6th schedule is enacted in the winter session of the parliament, the territory of Darjeeling will become a part of West Bengal forever. भन्नु मतलब सदाको लागि दार्जिलिङको भूभाग चाहिँ 6th schedule बनायो भने चाहिँ हाम्रो हुन्छ बङ्गालको भने मतलब बङ्गालको थिएन। त्यसै कारणले गर्दा यो एक्टलाई रिपिल भएको छ। यो एक्ट चाहिँ कसरी रिपिल भयो भने रिपिलिङ एन्ड एमेन्डमेन्ट सेकेन्ड एक्ट 2017 नम्बर 4 अफ 2018 5 जनवरी 2018 मा चाहिँ यो के भयो भने रिपिल वा रद्द भयो। यस कारणले गर्दा दार्जिलिङलाई अब जसले डिमान्ड गर्छ, जसको भूभाग हो उसले माग्यो भने पाइहाल्छ भन्ने गोर्खा राष्ट्रिय कांग्रेसको विश्वास छ। अब त्यो बाहेक यहाँ चाहे सिक्किममा होस् चाहे दार्जिलिङमा होस् तीनटा जात प्रोमिनेन्ट जात छ। त्यो नेपाली, भोटिया, लेप्चा। यिनीहरूको संस्कार, संस्कृति, भाषा अनि धर्म पनि एकदम क्लोजली रिलेटेड अथवा यिनीहरू एकाअर्कामा सम्बन्धित छन्। यस कारणले गर्दाखेरि यिनीहरू जहिले पनि एक साथमा बसेर लड्छु, एक साथमा दुश्मनको अगाडि हामी लडाईँ लड्छौँ भनेदेखिलाई जितेको खण्डमा, खुसियाली भएको खण्डमा हामी एक साथ नै मोज मजा वा रमाउने गर्छौँ भनेर भनेको थियो। त्यो मिटिङ चाहिँ त्यो मिटिङलाई चाहिँ
ट्राइपार्टेट मिटिङ भनेर भनिएको छ 1641 को, जसलाई लोमेन चोङसुम भनेर भनिएको छ। लोमेन चोङसुमको अनुसार चाहिँ के भएको छ भनेर भन्दाखेरि दार्जिलिङ पनि सिक्किमको साउथ सिक्किम थियो। चाहे साउथ सिक्किम दार्जिलिङ थियो भने अहिलेको जुन चाहिँ सिक्किम छ त्यो दुईटैमा बसोबासो गर्ने जातिहरू जति भन्छ तिनीहरू सबै सिक्किमिज नै हुन्। अहिले पनि म यहाँबाट आजको दिनमा पनि डिक्लेयर गर्छु, तिनीहरू दार्जिलिङको साउथ सिक्किममा बस्ने दार्जिलिङवासीहरू, जसलाई अङ्ग्रेजले ब्रिटिस सिक्किम भनेर भन्थे, तिनीहरू पनि सिक्किमिज नै हो। यस कारणले गर्दा यो सिक्किममा फर्किनुपर्छ भन्ने जुन जोड छ त्यसलाई अब दार्जिलिङलाई सिक्किम जुन चाहिँ छ साउथ सिक्किम डिस्ट्रिक्ट बनायो भने सिक्किमभित्र हाल्नुपर्छ। अनि सिक्किमले चाहिँ यहाँ के गर्नुपर्छ त भनेर भन्दाखेरि दार्जिलिङ एउटा छुट्टो मोर पावरफुल अटोनोमस बडी दियो भने यो मिलिहाल्ने। 1 मिनटको कुरा। अझै राम्रो लाग्यो भने सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा गएर सिक्किम एन्ड गोर्खाल्यान्ड पनि बनाउन सकिन्छ। यस कारणले गर्दा गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान के छ भनेर भन्दाखेरि अब जुन चाहिँ ट्राइपार्टेट मिटिङ हुँदैछ, यो ट्राइपार्टेट मिटिङमा चाहिँ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किम र गोर्खा राष्ट्रिय कङ्ग्रेसको ट्राइपार्टेट मिटिङ हुनुपर्छ। किनभने दिस ल्यान्ड बिलोङ्स टु द किङडम अफ सिक्किम। अहिलेको सिक्किम जुन चाहिँ छ यसको, त्यस कारणले गर्दा यो 3टामा हुनुपर्छ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान छ। त्यो हुँदा हुँदा पनि अब यहाँ प्रश्न पनि गरिहाल्छ भनेर उत्तर पनि दिइहाल्दैछु, सिक्किमले मानेको छैन। सिक्किमले विरोध गर्दैछ, सिक्किमको एसकेएमले विरोध गर्दैछ। विरोध गर्नु उहाँहरूको धर्म हो, गरोस्। र धर्म उहाँले विरोध गर्छ भने गरोस्, तर गोर्खा राष्ट्रिय कङ्ग्रेसले एउटा अडान लिन्छ। त्यो के हो भनेदेखि जस्तो प्रकारले बङ्गालले 2 फेब्रुअरी 1986 मा दार्जिलिङ चाहिँ नेपालको होइन सिक्किम र भुटानको हो भनेर व्हाइट पेपर दिएको छ, त्यस्तै प्रकारले भोलिको दिनमा सिक्किमले पनि दार्जिलिङ हाम्रो लस्ट टेरिटोरी गुमेको भूभाग होइन भनेर हामीलाई व्हाइट पेपर दिनुपर्छ। तब उसो हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको मेम्बरहरूले के कसो गर्नुपर्छ हामी गर्छौँ। र यो सिक्किम दार्जिलिङ एकीकरण चाहिँ के हो त भनेर भन्दाखेरि यो चाहिँ नेसनल पर्मानेन्ट पोलिटिकल सल्युसन त हुँदै हो। किनभने यो भएपछि अब फर्दर केही पनि जानु पर्दैन। त्यो बाहेक यो नेसनल इन्ट्रेस्टको कुरो हो। नेसनल इन्ट्रेस्ट राष्ट्रिय के अरे उनीहरूको राष्ट्रिय पोलिटिकल इन्ट्रेस्टको कुरा हुँदा हुँदा त्यो बाहेक नेसनल सेक्युरिटीको पनि कुरा हो, राष्ट्रिय सुरक्षाको पनि कुरा हो, राष्ट्रिय सुरक्षा बाहेक राष्ट्रिय अखण्डताको पनि कुरा हो। त्यस कारणले गर्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेसले प्राइम मिनिस्टर अफ इन्डियालाई यो रिक्वेस्ट गरेर दिएको छ, यो लेखेर दिएको छ, चिठी पठाएको छ, मेल गरेको छ। 2टा प्राइम मिनिस्टर अफ इन्डियालाई 2टा मेल गरेको छ, अरूलाई होम मिनिस्टर, गभर्नर, चिफ मिनिस्टर अफ सिक्किम यिनीहरूलाई पठाएको छ। यो हामीले पठाएको छौँ। किन पठाएको भनेर भन्दाखेरि सत्य र तथ्य भन्ने कुरा यही हो। मान्नु नमान्नु उहाँहरूको भोलिको दिनमा कुनै पनि पोलिटिकल केओस भयो भने, पोलिटिकल झमेला भयो भने, यहाँ दार्जिलिङमा आएर कुनै पनि तलमाथि भयो भने हामी जिम्मेवार हुँदैन। त्यो जिम्मेवार प्राइम मिनिस्टर अफ इन्डिया, चिफ मिनिस्टर अफ सिक्किम अनि गभर्नर अफ सिक्किम, गभर्नर अफ वेस्ट बेङ्गाल अनि हाम्रो यो जुन चाहिँ मेम्बर अफ पार्लियामेन्ट दार्जिलिङको हुनुपर्छ। उनीहरूले रेस्पोन्सिबिलिटी लिएको हुनुपर्छ। किनभने हामी इन्डियन हो, खाँटी इन्डियन हो। हामीले पाउनुपर्ने लेजिस्लेटिभ र पोलिटिकल राइट हामीले पाएको हुनुपर्छ। यो हामीलाई झुन्डाएर, हामीलाई बिचमा झुन्डाएर लिम्बो भन्छ नि, त्यसमा झुन्डाएर स्वर्ग र नर्कको बिचमा राख्नु पाउँदैन भनेर हामी कडा अडान लिन चाहन्छौँ। धन्यवाद। यो जुन चाहिँ ट्राइपार्टेट मिटिङ हुनेवाला छ यो चाहिँ दार्जिलिङ सिक्किम मर्जर माथि हुनुपर्छ। गोर्खा राष्ट्रिय कङ्ग्रेसको अडान ट्राइपार्टेट मिटिङ त धेरै खेप भइसक्यो। अहिलेसम्म 4-5 खेप
भन्दा पनि ज्यादा भयो, कुनै नतिजामा पुगेको छैन, पुग्दैन पनि। त खासमा ट्राइबल मिटिङ भन्नु चाहिँ त्यो भूभाग सिक्किमको सिक्किम अब जसले क्लेम गर्दैछ यो भूभाग सिक्किमको भनेर त्यो पार्टी जस्तो हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस र भारत सरकारको बिचमा हुनुपर्छ। त्यति भयो भने चाहिँ यो क्लियर हुन्छ। भनेपछि यो ट्राइबल मिटिङ चाहिँ सिक्किम गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र दार्जिलिङको स्टेक होल्डर्स पार्टी वेस्ट बेङ्गलसँग के लेना देना छैन, अरूसँग केही छैन। स्टेट गभर्मेन्ट केन्द्रसँग के भन्छ बङ्गाल सरकारसँग केही लेना देना छैन, किन बङ्गाल सरकारले व्हाइट पेपर पहिल्यै दिइहालेको छ यो भूभाग मेरो होइन भनेर। र अहिले जो एब्जेक्ट एरिया ल क्यान्सल भयो, त्यो क्यान्सल भएपछि त अहिले हामी बङ्गालमा छैनौँ होइन, बङ्गालमा छैन, अहिले त यो न्युट्रलमा छ। र यति बेला खास बोल्नुपर्ने चाहिँ हाम्रो एमपी हो। एमपीले अस्ति पार्लियामेन्टमा यो कुरा उठाउनु पर्थ्यो, अघि जो भन्यो कि जसरी 1974-75मा सिक्किम इन्डियामा मर्ज भयो, त्यति बेला क्वेसन भएको थियो कि म्याडम सिक्किम त भारतको 22वां राज्य भयो, तर दार्जिलिङको चाहिँ अब के स्थिति हुन्छ भन्दाखेरि इन्दिरा गान्धीले भनेको थियो कि कुनै पनि रिस्पोन्सिबल क्वार्टरले अहिलेसम्म बोलेको छैन, सिक्किमबाट पनि दार्जिलिङबाट पनि। त्यस कारणले त्यो त्यतिकै गयो। त्यति बेला हाम्रो एमपीहरू हात बाँधेर बसेको थियो। अहिले यो पालि पनि यही भयो। अस्ति एमपीले, हामीले यो कुरा त अस्ति नै राखिदिएको थियौँ, अस्ति एमपीले यो सोध्नु पर्थ्यो, त यो क्यान्सल भयो। जुन एक्टको मुताबिक दार्जिलिङलाई बङ्गालमा राखिएको थियो त्यो क्यान्सल भयो, त अब दार्जिलिङ कहाँ जान्छ त्यो क्वेसन गर्नु पर्थ्यो एमपीले। तर एमपीले त्यो गरेन, किनकि उसलाई थाहै छैन। त्यस कारणले हामीले अहिले केन्द्र सरकारसँग यो त्रिपक्षीय मिटिङ बात गरेको छौँ। बाँकी गोर्खाल्यान्डको लागि यो बात गरेर हुँदैन। यो जसको भूभागको उसँग बात गर्नुपर्छ। र यो गल्तीले गर्दा आज हामीले गभर्नरसँग, किनकि एमपीले त हाम्रो काम गरिदिएन होइन, गर्दैन पनि, त गभर्नरलाई हामीले पुकार्दैछौँ। त जुन गभर्नरले जान्छ त्यो गभर्नरबाट गएको कुरा चाहिँ पक्का हुन्छ नि त। यस कारणले हामी आज आउनु कारण चाहिँ यति नै हो। अब हेर्नुहोस् है, यहाँ यो जुन चाहिँ ट्राइपार्टिट मिटिङ सेन्ट्रल गभर्मेन्ट अफ वेस्ट बेङ्गल र यहाँको स्टेक होल्डर्सहरू विषयमा गऱ्यो भने बङ्गालले गोर्खाल्यान्ड हुँदैन, सेपरेट स्टेट हुँदैन भनेर कन्फर्म भन्छ। त्यसो भए के को यो मिटिङ? अब गोर्खाल्यान्ड किन हुँदैन भनेर भन्दाखेरि एउटा हो बिजेपी सानो राज्यहरूको पक्षधारको, अथवा उनीहरूले सानो राज्य बनाउँछ, तर यति साह्रो सानो राज्य पनि बनाउँदैन जहाँ चाहिँ गएर 3टा सब डिभिजनलाई लिएर 4टा सब डिभिजनलाई लिएर यो सानो राज्य त बनाउँदैन। किन भनेर भन्दाखेरि एउटा राज्यमा 1 महिनाको खर्च 500 करोड छ, त्यति साह्रो पनि बनाउँदैन। बरु सानो राज्यलाई, साह्रै सानो राज्यलाई मिलाएर त्यो खर्च बचाउने पक्षमा छ। त्यो भयो एउटा। त्यस कारणले गर्दा गोर्खाल्यान्ड चाहिँ अब्सोलेट भयो, पुरानो ढङ्गको नीति भयो, यो हुँदैन। अब त्यसको लागि प्रमाणको लागि यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ मैले निकालेर ल्याएको छु, यो चाहिँ पोलिटिकल पार्टिज एन्ड अर्गनाइजेसन इन्डिया इन बिट्विन 1937-59 भनेर एडिटेड बाई भाइ नरसिंह र कृपल सिंहले निकालेको। यसमा के बनेको छ भनेर भन्दाखेरि पण्डित ठाकुर दास भार्गाले के भनेको छ, उहाँको MA LLB हो। त्यति बेलाको समयमा नेसनल कङ्ग्रेसको चाहिँ उहाँ मेम्बर हुनुहुन्थ्यो र उहाँले चाहिँ के गरेको छ भनेर भन्दाखेरि सोधेको छ, कन्स्टिट्युएन्ट एसेम्ब्लीमा सोधेको छ। त्यति बेला के बनेको छ भनेर भन्दाखेरि के हाम्रो भारतवर्षको होम मिनिस्टरले दार्जिलिङको जुन चाहिँ एरिया छ त्यसमा सेपरेट हिल प्रोभिन्सको कुरा गरेको छ। त्यो तपाईँले हेर्नुभयो। यो विषयमा के भन्नुहुन्छ भन्ने पेपर यहाँ छ, यो पेपर हो। त्यति बेला पण्डित ठाकुर दास भनेको भार्गा जुन चाहिँ भनेको छ, उहाँ चाहिँ को हो भनेर भन्दाखेरि हिसार हरियाणाको MP थियो नि। अनि त्यो बाहेक
एमपी खाली नभएर उहाँ चाहिँ के थियो भन्दाखेरि एउटा प्रमिनेन्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको अथवा जुन चाहिँ कन्स्टिट्युसन बनाउने कन्स्टिट्युएन्ट एसेम्ब्ली थियो त्यसको एउटा पर्मानेन्ट मेम्बर थियो नि। र उहाँले सोद्धाखेरि बल्लभभाइ पटेल त्यति बेला चाहिँ होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ के भनेको छ, यो जुन चाहिँ हेरेँ मैले रिपोर्ट हेरेँ दार्जिलिङमा कमरमा खुकुरी हातमा ज्यान लडेर लिन्छु गोर्खास्तान भन्ने कुरा गरेको थिएँ नि 1948 मा। त्यो रेकर्ड चाहिँ बल्लभभाइ पटेलले हेर्दाखेरि मुभ जुन चाहिँ मुभ भएको छ यो अनरियल भएको छ, यो अगेन्स्ट द इन्ट्रेस्ट अफ नेसनल इन्ट्रेस्ट भनेर भनेको छ, हार्मफुल टु द नेसनल इन्ट्रेस्ट भनेर भनेको छ। त्यस कारणले गर्दा यो हुनै सक्दैन भनेर बल्लभभाइ पटेलले भनेको छ। बल्लभभाइ पटेल भनेको चाहिँ को हो भनेर भन्दाखेरि आज गुजरातमा संसारको सबभन्दा अग्लो के अरे स्ट्याचु जुन चाहिँ बनाएको छ बल्लभभाइ पटेलको, उहाँ गुजरातको अथवा बिजेपीले बनाइदिएको छ भने अब बल्लभभाइ पटेलले रेकर्डेड यो जुन चाहिँ कुरा छ, यो जुन चाहिँ कुरा छ, यो कुरालाई बिजेपी अगेन्स्टमा जान्छ, म भन्छु जाँदैन। त्यस कारणले गर्दा गोर्खाल्यान्ड अब्सोल्युट छ। अब्सोल्युट भएपछि यो गोर्खाल्यान्ड अब्सोल्युट भएपछि के हुनुपर्छ त? बङ्गालदेखि छुट्टिने कुरामा चाहिँ के हुनुपर्छ? युटी भन्यो भने युटीको पछाडि फेरि स्टेट हुन्छ, पर्मानेन्ट भएन, टेम्पोरेरी भयो। गोर्खाल्यान्ड हुँदैन भनेपछि रह्यो के? सिक्किम दार्जिलिङ एकीकरण। यो सिम्पल कुरा छ, सबभन्दा सजिलो छ र हामीले गर्नुपर्ने राजनीतिक धर्म गर्नुको लागि दार्जिलिङ अनि दार्जिलिङवासीको लागि मात्र नभएर सिक्किम अनि सिक्किमवासीको लागि पनि गरेको हो। यो मान्नु नमान्नु सिक्किम सरकार र भारत सरकारको कुरो हो। अब हामीले बल फ्याँकिदिइसकेको छौँ, अब तपाईँहरूको इन्ट्रेस्ट हो भोलिको दिनमा कुनै किसिमको उल्टा तलमाथि भयो भने तपाईँहरूले जिम्मावारी लिनुपर्छ भन्दै आजको हाम्रो विशेष एमपीलाई पनि दार्जिलिङको एमपीलाई पनि यहाँबाट चाहिँ अलिकति बुझिदिनुहोस् भन्ने हामी यहाँबाट रिक्वेस्ट गर्छौँ। धन्यवाद।